नमस्कार, सगरमाथा विशेषमा स्वागत छ। म रमेश वाग्ले। दर्शकबिन, सगरमाथा विशेषमा हामी हरेक दिन विशेष विषयवस्तुमाथि विशेष व्यक्तित्वसँगको कुराकानी लिएर आउने गर्छौँ। आज हामीले नेपाल कम्युनिस्ट पार्टी नेकपाको विवाद अहिले स्थगित भएको छ। यो स्थगनले नेकपाको खालि दुई नेताहरूका सँग जोडिएर भएको पार्टीका गुटहरू बीचको द्वन्द्वमा युद्धविराम मात्रै भएको हो अथवा यसले निकास निकाल्छ। नेपाल कम्युनिस्ट पार्टीमा खास देखिएको समस्या चाहिँ के हो? किन नेताहरू यति धेरै विभाजित भएर आएका छन् र उनीहरू सँगै पनि बस्न नसक्ने स्तरका कुराहरू किन गर्दैछ? के नेपाल कम्युनिस्ट पार्टीलाई यही विभाजनमा जानका लागि, मोजमस्ती पदका लागि गर्नका लागि नागरिकले यो स्तरको उत्साहजनक मत दिएका हुन्, या नागरिकको मतमाथि नेताहरूले बेइमानी गर्दैछन्? आजको बहस यसमा केन्द्रित गर्ने प्रयास गर्दैछौँ। बहसका लागि नेपाल कम्युनिस्ट पार्टी नेकपाबाट दाङबाट निर्वाचित सांसद पनि हुनुहुन्छ, सँगसँगै नेपाल कम्युनिस्ट पार्टीको केन्द्रीय सदस्य रहेर स्पष्ट रूपमा आलोचना गर्ने, इमान्दारीपूर्वक टिप्पणी गर्ने र सेतोलाई सेतो, कालोलाई कालो भन्ने हिम्मत गर्ने नेता हुनुहुन्छ मेटमणि चौधरी। उहाँलाई स्वागत गरौँ। स्वागत छ मेटमणिजी। नेपाल कम्युनिस्ट पार्टी नेकपाभित्रको विवाद, तपाईँ स्थायी कमिटीमा पनि हुनुहुन्न, सचिवालयमा पनि हुनुहुन्न, तर नजिकबाट निहालिराख्नु भएको छ नि। त्यसरी हेर्दाखेरि नेपाल कम्युनिस्ट पार्टीको विवाद अब साम्य भएको हो? विवाद त सुल्झिएकै छैन, कुनै पनि चिजलाई सम्बोधनै भएको छैन, अनि साम्य हुने कुरै भएन। अब यो साउनको 2 गतेसम्म स्ट्यान्डिङ कमिटीको मिटिङ स्थगित छ र स्थगित मिटिङको लागि अब आवश्यक आफ्नो आफ्नो ठाउँबाट गृह कार्यहरू भइरहेको छ। त्यस कारणले यो साम्य भन्दा पनि यसको सुरुवात नै समाधान गर्नको लागि सुरुवात नै भएको छैन। भनेको नेपाल कम्युनिस्ट पार्टीभित्र तीव्र द्वन्द्व देखिएको कुरा आम नागरिकले पनि देखिसके, यो सत्य तथ्य भइहाल्यो। यसको समाधानको प्रयास सुरुवातै भएको छैन अहिलेसम्म चाहिँ। प्रयास अब केही इन्ट्रेस्ट ग्रुपहरूले आफ्नो आफ्नो ठाउँमा पार्टीले विभाजन हुन दिनुहुन्न, पार्टीलाई एक ठाउँमै राख्नुपर्छ भन्ने ठाउँसम्म त्यो खालको बहस र छलफलहरू त भएको छ। तर जसले यी सबै चिजलाई सम्बोधन गर्नुपर्ने हो या त्यसलाई महसुस गर्नुपर्ने हो, अब ती व्यक्तिहरूले महसुस नगरेको कारणले त्यो जुन ठाउँमा थियो त्यही ठाउँमा छ। अब नेपाल कम्युनिस्ट पार्टी नेकपाका केन्द्रीय सदस्यहरूको एउटा ठुलो समूह पार्टी कार्यालयमा गएर धरना बस्यो। पार्टी फुटाउनको लागि जनमत होइन, पार्टी फुटाउनका लागि नेपाल कम्युनिस्ट पार्टी ठुलो हो भनेर भाषण गर्दै हिँडेको होइन। यो पार्टीलाई एक राखेर नागरिकमा बाचा गरेका, घोषणापत्रमा गरिएका बाचा पुरा गरेपछि मात्रै पार्टी एक हुनुको पनि औचित्य स्थापित हुन्छ, पार्टी ठुलो हुनुको पनि औचित्य स्थापित हुन्छ भनेर धरना दिनेहरू पनि अब हामी निराश भयौँ। दुईटा अध्यक्ष बीचको वार्ता जसरी टुङ्ग्यो त्यसले पार्टी एकता कायम रहन्छ भन्नेमा अब शङ्का लाग्न थाल्यो भन्दै उठ्ने स्थिति आयो नि। त्यसबाट के अब नेपाल कम्युनिस्ट पार्टी नेकपाका नेताहरू आफ्नो आफ्नो बाटो, आफ्नो आफ्नो स्वार्थमा लागे भनेर बुझ्नु पर्यो? छैन। जब सतहमा एक खालको द्वन्द्व सतहमा समेत देखियो, अब केवल 2टा पार्टी अध्यक्षहरूको बिचमा मात्रै होइन, या सचिवालय या स्ट्यान्डिङ कमिटीको बिचमा मात्रै होइन, त्यो द्वन्द्व जब सतहमा पुग्यो, अब कोही अब पार्टीले विधि सङ्गत चलाउनु पर्छ भन्ने र पार्टी कार्यालयमा धरना दिने काम भयो। कोही चाहिँ हामी केपी ओली सँगै छौँ, साथमै छौँ, केपी ओली प्रधानमन्त्री पद या अध्यक्षबाट छोड्नुहुन्न भनेर सडकमा प्लेकार्ड बोकेर अरू नेता विरुद्ध नाराबाजी पनि गर्नुभयो। अहिले यो दुईटै कुरा अथवा भन्नाले यो सडकबाट निकास निस्किन्न भन्ने एक खालको सबैको ठम्याइ थियो, जसको कारणले यो सडकमा हुने कुरा, नेताहरूको विरुद्धमा नारा जुलुस गर्ने कुरा या भाषणमा भन्ने कुरा, यो सबै बेठिक थियो छ भन्ने खालको महसुस जो सडकमा जानको लागि निर्देशन गरेका थिए ती व्यक्तिहरू नै महसुस गरेपछि अहिले केही समयको लागि कन्ट्रोल चाहिँ भएको छ, साम्य देखिएको छ।
भन्ने पार्टी केन्द्रीय कार्यालयमा त अब साथीहरू आउने जाने अथवा कहिले कुनै ठाउँमा एक खालको पार्टीलाई विधि सङ्गत अथवा सिद्धान्त सङ्गत या पार्टीलाई विभाजन हुनबाट रोक्ने कुरा जुन केन्द्रीय कमिटी त सदस्य साथीहरू हुनुहुन्थ्यो उहाँहरूले त कहिले कहाँ बसेर सिग्नेचर गराउने क्याम्पेनिङ गर्ने अथवा छलफल गर्ने त्यो खालको कामहरू त्यो सरसल्लाह छलफलहरू त भइरहेको छ होइन केन्द्रीय सदस्यहरू त जम्मा एउटा बैठकमा सहभागी हुन पाउनु भएको छ होइन छलफलका लागि उहाँहरूलाई पार्टी एकता भएको यतिका दिनसम्म त्यो केन्द्रीय समितिको बैठक बस्ने अवसर पनि प्राप्त गरेन एकचोटि बाहेक एकचोटि शपथ खाने एकचोटि बैठक बस्ने त्यही पनि सामूहिक बैठक बस्न सम्भव भएन र ग्रुप विभाजन गर्नु पर्यो महाधिवेशनमा जस्तो होइन त्यो एउटा पाटो हो तर सडकमा प्लेकार्ड बोकेर निस्किनेहरू सामाजिक सञ्जालमा अन्य सङ्गठनहरूले सरकारका गतिविधि सरकारका काम कारबाहीमाथि प्रश्न उठाएर सडकमा उत्रिँदाखेरि कोरोना छ र तपाईँलाई कोरोनाले तपाईँ विद्रोही हो भनेर छुट्याउँदैन भनेर सचेत गराउने धम्क्याउने सामाजिक सञ्जालको प्रयोग मार्फत हरूमध्ये नै सडकमा हुनुहुन्थ्यो यो चाहिँ कस्तो दृश्य हो त्यही त आफू हुँदा ठिक अरू हुँदा बेठिक भनेपछि यो खासमा के हो भने हामी सिस्टम मान्दैनौँ पार्टीभित्र व्यक्ति नै हाबी हुनुपर्छ भन्ने त्यस्तो चेतना भएका त्यस्तो चिन्तन बोकेका मान्छेहरू त्यो खालको होइन पूर्व निर्धारित विधि मान्दैनौँ हामी जे भन्छौँ विधि भनेको त्यही हो केपी ओली नै सबथोक हो भन्ने खालको चेतना भएका मान्छेहरू अब त्यो खालका अभिव्यक्तिहरू त दिने काम गरे तर मान्छेहरू केसम्म भने अब अहिले 2/3 कम्युनिस्ट पार्टीको सरकार छ प्रधानमन्त्री निकै बलियो शक्तिशाली हुनुहुन्छ तर उहाँलाई जोगाइदिनको लागि एउटा घिउ तताउने कचौरामा अट्ने जुलुस निकाल्ने योभन्दा लाजमर्दो अरू के हुन सक्छ 10वटा प्लेकार्ड बोक्यो निस्क्यो 10वटा 5वटा प्लेकार्ड बोक्यो केपी ओलीको ठुला ब्यानरमा त्यो फोटो राख्ने भन्नाले एउटा प्रधानमन्त्रीलाई अपमान गरेको हो नि सारा संसार सारा देश केपी ओलीको पक्षमा सैद्धान्तिक रूपमा सबै हिसाबले केपी ओलीको भर्खर सीमाका विषयमा संसदमा संविधान संशोधन गर्दा संविधानै मान्दिन भनेर जलाउँदै हिँडेको समूहले समेत सपोर्ट गरेर 100% मत उहाँसँग छ सारा देशै उहाँसँग छ तर 10 जना मान्छेहरू केपी ओलीको फोटो टाँगेको ब्यानर बोक्ने कुरा त योभन्दा धेरै अपमानहरू के हुन सक्छ यो त लाखौँ मान्छेहरू निस्किनु पर्छ यो त तपाईँ भन्दै हुनुहुन्छ कि देशको यत्रो ठुलो जनप्रतिनिधिको समर्थन रहेको प्रधानमन्त्रीलाई जोगाउने भनेर त्यो जोगाउने नाममा सडकमा 2-4 जना प्लेकार्ड बोकेर निस्किँदैछ अपमान गर्ने त्यहाँसम्म त एउटा पाटो अझ कैलाली घटना हेर्नुहोस् त भन्नाले यो सडक हुने भिड्ने हो एकदमै यो त देशलाई कुन साइडतिर पार्टीले कता लाँदैछ भन्ने कुरा त हामी सबैले महसुस गर्ने कुरा हो आज केपी ओलीको पक्षमा 100 जना 200 जना मान्छे निस्किरहेछन् भोलि उहाँको विपक्षमा 500 मान्छे निस्कियो भने के हुन्छ राजीनामा दिने त्यसपछि के गर्ने त्यसैले उहाँहरूले जे हत्कण्डा जे डाइमेन्सन आफूलाई सेभ गर्नको लागि अपनाइराख्नु भएको छ यसलाई म प्रोक्सी वार पनि भन्छु आफूलाई सेभ गर्नको लागि कहिले इन्डियाले मलाई हटाउँदैछ भन्ने खालका कुरा गर्ने भाषण गर्ने कहिले राष्ट्रपतिसँग जोड्ने कुरा कहिले संसारकै सबैभन्दा शक्तिशाली शासक म हुँ भन्ने साइकोलोजिकली थ्रेट गर्ने कुरा यो त बेठिक हो नि सारा दुनियाँ उहाँको साथमा भइसकेपछि त उहाँले स्मुथली अगाडि पो बढ्ने हो त साथमा म शक्तिशाली प्रधानमन्त्री हुँ शक्तिशाली व्यक्ति हुँ भनेर दाबी गर्दै गर्दा शक्तिशाली हुनुको स्रोत के हो भन्ने कुराको खोजी चाहिँ गरिदिएको भए सायद भुल्नुभयो समस्या आउँदैन थियो होला आफ्नो धरतल भुल्नुभयो तपाईँ सहितका सांसदहरूको भोटले उहाँ प्रधानमन्त्री पदमा आसीन हुनुभयो आजको दिनसम्म अविश्वासको प्रस्ताव आएको छैन ती विगतमा प्रस्तुत भएका मतहरू समर्थन फिर्ता लिने बाहेकका कायम छन् अनि फलानु देशले सरकार ढाल्न खोज्दैछ भनेर त्यही प्रधानमन्त्रीले बोल्दा पहिलोचोटि सुन्दा चाहिँ तपाईँलाई कस्तो अनुभूति भयो म चकित परेँ सारा नेपालका सांसदहरू उहाँसँग छन् होइन
तर अरूले ढाल्दैछ भनेर सेम्पेटी लिन खोज्ने आफै यो भन्दा अरू विचित्र त केही हुनै सक्दैन संसारमा। त्यसैले यस्ता कुरा अर्को बहस पनि आयो नि, सरकार ढाल्दैछ भनेको दिनसम्म त तपाईँ सुनेर चकित हुनुभयो, तर चलिरहेको संसद जहाँ नागरिकता विधेयक एमसिसीका विषयमा त्यत्रो धेरै ठुलो बहस छ, त्यसलाई पारित गर्ने कि खारेज गरिदिने भनेर निर्णय गर्नुपर्ने त्यही संसदमा छ। एमसिसीलाई चाहिँ 1 महिना पछाडि सारिदेऊ भनेर पत्र लेखेर अनि संसद चाहिँ आकस्मिक रूपमा स्थायी कमिटी बैठक जारी राखेको बेला स्थगित गरेर छोडेर गएर मन्त्री परिषदको बैठक राखेर संसदको अधिवेशनै अन्त्य गरिदिनु। त्यही त म भने नि। अनि त्यसपछि सँगसँगै अध्यादेश आउँदैछ, पार्टी फुट्दैछ, त्यो पनि कसको नेतृत्वमा भन्दा प्रधानमन्त्री समेत रहेका अध्यक्षको नेतृत्वमा। यस्ता कुरा सुन्दाखेरि तपाईँलाई इतिहासमा विरल घटनाको साक्षी भए जस्तो अनुभव भएन? न, यो सबै हामी सुन्दै गरेर यो के भएको होला भन्ने लागिरहेको छ है। अब पहिले प्रधानमन्त्री, अब सम्माननीय प्रधानमन्त्री, पार्टीको अध्यक्ष, लामो 14 वर्ष जेल बसेको मान्छे, त्यसपछि महाधिवेशनबाट निर्वाचित भएको मान्छे, अनि आज आएर यस्ता खालको गतिविधिमा संलग्न भएको देख्दा यति चकित खाइएछ कि अब यो भने चकित खाने ठाउँै छैन। त्यसैले कहिलेकाहीँ मान्छेहरूमा उन्माद चढ्यो भने अथवा तानाशाह हुने प्रयत्न गर्न थाल्यो भने उसले कि राष्ट्रियताको कुरा गर्छ कि धर्मको कुरा गर्छ। आज हाम्रो सम्माननीय प्रधानमन्त्रीले दुईटामध्ये एउटा काम गरिराख्नु भएको छ, राष्ट्रियतालाई जोडेर आफूलाई शक्तिशाली विराजमान बनाइराख्ने कुरा। तर उहाँको राष्ट्रियताको मुद्दा पनि त्यति साह्रो नागरिक स्तरले पत्याए जस्तो देखिएन यो अन्तिम पटक। कसरी पत्याउँछ त? जस्तै अहिले लिम्पियाधुरा लिपुलेक र कालेपानीकै कुरा गर्ने हो भने पनि अब जेठ 3 गते अब राष्ट्रपतिले सम्बोधन गर्ने कुरा थियो, नीति कार्यक्रम प्रस्तुत गर्ने कुरा थियो। त्यसपछि जेठ 3 गते बिहान शीर्ष नेताहरूलाई बोलाउने काम भयो, के राख्नु पर्यो भनेर। पछि माधव बोलाउने काम भन्दा नि त्यो नराखिकन ल्याउन लागि भनेर विरोध सुरु भयो। हैन, त्यो कुरो त उहाँहरूको मनमै थिएन नि, दिमागमै थिएन नि, मानसपतालमै थिएन नि। पछि यो कुरो राखेको छ कि छैन भनेर सोद्धाखेरि छैन भनेको यो कुरो राख्नु पर्दैन भनेपछि नक्सा ल्याउने कुरा राख्नु पर्छ कि पर्दैन भनेर त्यहाँ लिम्पियाधुरा लिपुलेक र कालापानीको विषय राख्नु पर्दैन, कमिटमेन्ट गर्नु पर्दैन भनिसकेपछि मात्रै सबैभन्दा पुच्छारमा आएर त्यो एउटा धारा थपेर राख्ने काम भएको छ। त्यसकारण यो कुरो त सबै जनताहरूलाई थाहा छ, यो केपी ओलीको दृष्टिकोणको कारणले त आएको हो भन्ने कुरो त मान्छेले बुझे, त्यसकारणले नपत्याएको भनेको। उहाँ नक्सा ल्याउनु अगाडि चाहिँ नक्सा ल्याउनु पर्छ भन्ने मान्यतामा पनि हुनुहुन्न थियो, दिमागमै थिएन नि। जब नेताहरूले नक्सा ल्याउनु पर्छ भने भनिसकेपछि त यो मौका किन छोड्ने? त्यसपछि नक्सा मैले मात्रै ल्याएको थिएँ, त्यसकारण ती नक्सा ल्याउनु पर्छ भन्नेहरू पनि राष्ट्रघाती नै हुन् भन्ने परिभाषा सुरु भयो फेरि। उहाँले त अब जे मन लाग्छ त्यो बोलिराख्नु भएको छ नि। के भन्ने योभन्दा धेरै कुरा मेरो आफ्नै अध्यक्षलाई, सम्माननीय प्रधानमन्त्रीलाई योभन्दा धेरै कुरा बोल्नै पनि मिल्दैन, भन्नु पनि हुन्न। तर के हो भने राष्ट्रियताको विषयलाई लिएर आफूलाई 3 महिनासम्म सेभ गर्न सकिन्छ भन्ने कुरा थियो, तर मान्छेले नपत्याएपछि थप अरू कुराहरू गर्न थाले। अब त्यसले काम गरेन, अनि त्यसपछि भारतसँग भारतले मलाई हटाउँदैछ भन्ने कुरा गर्नुभयो, त्यो चिजलाई पनि पत्याइदिएन। नागरिक, सांसद र राजनीतिक पार्टीहरू सिङ्गो देश चाहिँ प्रधानमन्त्रीले कूटनीतिक कुशलताको प्रयोग गरेर भारतसँग वार्ता गर्नुहुन्छ, उसँग त्यो जमिन फिर्ता गर्नका लागि बाध्य पार्नुहुन्छ। अब हिजोको जस्तो कूटनीतिक सहसचिव स्तरको वार्ताले हुँदैन, अब राजनीतिक स्तरमै वार्ता हुन्छ र त्यो जमिन फिर्ता गर्नुहुन्छ भनेर जनता अपेक्षा सांसदले पनि बोलेको। उहाँ चाहिँ मलाई त्यो नक्सा ल्याएकै कारणले त्यहाँबाट हटाउँदैछ भनेर राजनीति गर्ने, आफ्नो सुरक्षा गर्ने, आफूले सेभ गर्नको लागि इन्डियालाई ढाल बनाएको। अघि तपाईँले महत्त्वपूर्ण कुरा भन्नुभएको थियो, तानाशाही हुने सोच आयो भने या त उसले राष्ट्रियताको कुरा गर्छ या त धर्मको कुरा गर्छ। राष्ट्रियताको कुरा त उहाँको बिक्री हुन छोड, उहाँको राष्ट्रियताका सन्दर्भमा पृष्ठभूमिहरू पनि उजिल्याउँदै बाहिर ल्याउने काम भइरहेको छ।
अर्को अहिले उहाँले जे दाबी गरिराख्नु भएको छ त्यसका तथ्यहरूमाथि पनि स्वयं आफ्नै पार्टीले गलत स्थापित गर्दिसक्यो एकदमै हैन। अब केपी शर्मा ओलीले धर्मको मुद्दा पनि बोक्ने खतरा छ। तपाईँलाई एकपटक थाहा छ कि छैन, उहाँले बालुवाटारमै ओली वंशको एउटा सम्मेलन भेला सेला के गर्नुभएको थियो भनेपछि मान्छे बिग्रिन थालेपछि जाति खोज्न थाल्छ, भूगोल खोज्न थाल्छ, अनि धर्म खोज्न थाल्छ। अहिले उहाँ त देशकै प्रधानमन्त्री हो नि, तर बजेट जति सबै झापामा लानुहुन्छ। अहिले धेरै करोड खर्च गरेर एउटा ठुलो टावर बनाउने हुन्छ। हामीले मेरो निर्वाचन क्षेत्रमा खरको छानो भट्क्यौ भने 5000 रुपियाँ दिन हामी सक्दैनौँ, त्यो ल्याकेट छैन। तर उहाँले आफ्नो निर्वाचन क्षेत्रमा झापा जिल्ला होइन आफ्नो निर्वाचन क्षेत्रमा ठुला ठुला टावर बनाउँदै हिँडिराख्नु भएको छ। बजेट चाहिँ यता भनेपछि कोरोनाको कारणले विकास बजेट चाहिँ कटौती भयो, सबै तानियो नि। कोरोनाको कारणले सारा हामीसँग भएको बजेट पुरै तानियो, तर आफ्नो निर्वाचन क्षेत्रमा विकासलाई सेन्ट्रलाइज गर्ने काम भएको छ। त्यसैले जब मान्छे बिग्रिन थाल्छ, भूगोलको कुरा गर्छ, जातिको कुरा गर्छ, आफ्नो धर्मका कुरा गर्छ, अरू कुरा गर्छ। राजनीतिक दृष्टिकोण दर्शन सक्यो भने हैन, विकासप्रतिको एउटा एजेन्डागत रूपमा लाग्ने लगाव हैन, यी सबै कुराले काम गरेन भनेदेखि चाहिँ जाति, भूगोल, वंश हो, त्यसपछि धर्म सबै चिज। त्यसो भएदेखि अब केपी शर्मा ओलीले जान बाँकी चाहिँ त्यही धर्म रह्यो हैन। म चाहिँ त्यस्तो देख्छु, किनकि हामी सबैले उहाँलाई सपोर्ट, सारा कम्युनिस्ट आन्दोलन कम्युनिस्ट पार्टीको अभिभावक भइसकेपछि उहाँले टुप्पो सगरमाथाको अग्लो चुचुरोबाट सबैलाई समान रूपमा हेर्नु पर्थ्यो। तर आज हेर्नुहोस्, नियुक्तिका कुरा हेर्नुहोस्, आफ्नो गुट त्यो पनि झापा बाहेक कसैले त्यो अवसर पाउँदैनन्। त्यसपछि पार्टीमा दिने जिम्मेवारीका कुरा गर्नुहोस्, आफू नजिकका मान्छे बाहेक कसैले जिम्मेवारी पाउँदैन। अझ यस्तोसम्म उहाँले गर्नुभएको छ, एउटै व्यक्तिलाई सुरुमा जिल्लाध्यक्ष हुनु त्यो बनाउनु भयो, त्यसपछि केन्द्रीय कमिटीको सदस्य बनाउनु भयो, त्यसपछि इन्चार्ज बनाएर पठाइदिनु भएको छ। अनि हाम्रै त्यो प्रदेशमा युवराज गेवाली योभन्दा पहिले नेकपा एमालेको उपाध्यक्ष हुनुहुन्थ्यो, तर त्यो महासचिवमा चुनाव हार्ने कमर शङ्कर पोखरेललाई फेरि प्रदेशको मुख्यमन्त्री पनि हुनुहुन्थ्यो, प्रदेशको इन्चार्ज बनाएर पठाइदिनु भयो। युवराज कंवर अहिले त्यसै बेरोजगार भएर बस्नुभएको छ भन्नाले यो भीम रावलका कुरा गर्नुहोस्, अष्टलक्ष्मी साक्यका कुरा गर्नुहोस्, अरू सबैका कुरा गर्नुहोस्, सँगसँगै जितेका विद्या भण्डारी सम्माननीय राष्ट्रपति हुनुहुन्छ, महामहिम हुनुहुन्छ, तर अष्टलक्ष्मी साक्यलाई 3 नम्बर प्रदेशको मुख्यमन्त्री समेत भन्न दिएन, स्वीकार्नु भएन। भनेको उहाँको अन्याय गर्ने, पार्टीमा समन्वयिक अवधारणा लागू गर्ने क्षमतामाथि चाहिँ प्रश्न पहिल्यै उठेका छन् हैन। गुटभन्दा माथि त उठ्नै सक्नु भएको छैन। यही हो सबैभन्दा ठुलो दुःख लाग्ने कुरा। हामी धेरै युवाहरू केपी ओलीकै पक्षमा पहिले थियौँ, तर उहाँको शैली, कार्यशैली, उहाँको गतिविधि, उहाँले गर्ने व्यवहारहरू, उहाँले प्रस्तुत गर्ने बोलीहरू हेर्दाखेरि अहिले मान्छे जति बुझ्दै गर्छ उहाँले छोड्दै जान्छन्। अब के मान्छेहरू एकदमै धेरै स्वार्थ लिएका मान्छेहरू उहाँसँग होलान्, अथवा केपी ओली ठिक छन्, महानायक हुन् भनेर भन्लान्, तर उहाँले नजिकबाट हेर्ने मान्छेहरू चाहिँ हत्रेका यो के गरे होलान् भनेर मान्छे कर्मश छोड्दै जान्छ। अब जहाँसम्म प्रधानमन्त्री पदमा केपी शर्मा ओली हुनुहुन्छ, प्रायःजसो पदमा आसीन व्यक्तिका विरोधीहरूले सडकमा आन्दोलन गर्छन्, तर व्यक्ति स्वयंका समर्थकहरू सडकमा निस्किन सुहाउँदैन। राजनीतिक हिसाबले त्यही कुरा स्थापित छ हैन। तर तपाईँले भनिहाल्नुभयो एउटा कचौरे समूह कचौरामा अट्ने जति, त्यो समूह सडकमा निस्किँदाखेरि केपी शर्मा ओलीले तिनीहरूलाई देख्नु भएको छैन। तिनीहरू वा साना साना सामाजिक सञ्जालमा लेखिएका विषय पनि उहाँले संसदमा टिप्पणी गरिराख्नु भएको हुन्छ। उहाँहरू सडकमा निस्केको देख्नु भएन कि उहाँले ल अझै निस्किनुहोस् भनेर प्रोत्साहन गरिराख्नु भएको छ कि किन ती मान्छेहरू बडो चमक दमकका साथ निस्किरहेका छन्? अब उहाँले नै निर्देशन गर्नुभयो, बालुवाटारमा राति 12 बजे बोलाएर निर्देशन गरेपछि चमक धमक होइन, सबै चिज हामी नै हौँ भन्ने त लागिहाल्छ नि।
आफैले निर्देशन गर्नुभएको छ। उहाँले स्वयंले निर्देशन गरेर सडकमा उत्र भन्दाखेरि ती साना साना समूह निस्किँदैछन् निस्किरहेछन्। त्यसो भएदेखि उहाँसँग यो झन्डै 2/3 आफ्नै पार्टीको अन्य पार्टीको सहित समर्थन छ। त्यो समर्थन चाहिँ विगतमा गरेकोले टेक्निकल मात्रै छ, अब भावनात्मक समर्थन चाहिँ बाँकी रहेनछ। नै जस्तै मैले पनि अब संसदीय दलको नेता बनाउँदाखेरि अब म गर्थेँ होला, उहाँलाई संसदीय दलको नेता म चुन्थेँ होला। तर 12-15 जना साथीहरू मिलेर उहाँलाई संसदीय दलको नेता बनाएको हो नि। हामी कुनै पनि सांसदले उहाँलाई भोट हालेर संसदीय दलको नेता बनाएका होइनौँ। उपस्थित भएर भोट हाल्ने अवसर अथवा समर्थन गर्ने अवसर पनि प्राप्त गर्नुभयो। यहाँ के भयो भने आज चुनिँदैछ भने हामीलाई बिहान मात्रै खबर गरियो। अनि दाङमा बसेको सांसदले एकै दिनमा दाङबाट काठमाडौँ आएर उहाँलाई भोटिङ कसरी गर्न सक्छौँ भन्नाले त्यो अवसर समेत नदिकन होइन, प्रधानमन्त्री हुने बेलामा त यति हतारो भयो कि समानुपातिकको लिस्ट बुझाएकै दिन राष्ट्रपतिबाट नियुक्ति सबै चिज 21 गते संसद सुरु भयो, 3 गते नै उहाँले शपथ लिइसक्नु भएको थियो होइन। सायद उहाँले नियुक्ति लिँदाखेरि सांसदहरू काठमाडौँ आइपुग्न भ्याउनु भएकै थिएन होइन। मै आएको थिएन, तपाईँ पनि हुनुहुन्न, म थिएन, मलाई खबर चाहिँ भनेको एक प्रकारले निर्वाचनपछि उहाँ हरेक चिजको हतारोमै हुनुहुन्छ। सबै चिज अध्यादेश ल्याउँदादेखि लिएर उहाँ मात्रै होइन राष्ट्रपतिज्यू पनि हतारमै हुनुहुन्छ उहाँ सँगसँगै। अब खै त्यो के भएको हो। अब यहाँ प्रधानमन्त्रीले अध्यादेश ल्याउने तयारी गर्नुहुन्छ, उहाँ तुरुन्तै स्वीकृति गर्नुहुन्छ, स्वीकृत भइसक्छ, 10 मिनेट स्वीकृत भइसक्छ, 10 मिनट पनि लाग्दैन त्यो होला, मलाई त्यस्तो लाग्छ। भनेपछि कम्तीमा राष्ट्रपति भनेको साझा भइसकेपछि राष्ट्रपति त पार्टीको मात्रै होइन नि, देशको साझा हुन त प्रधानमन्त्री पनि साझा हो, सांसद पनि साझा हो, पार्टीभन्दा माथि उठ्नु पर्ने हो। तर प्रधानमन्त्रीहरू चाहिँ राजनीतिक भूमिकैमा भएकोले गर्दाखेरि थोरै पार्टीप्रति ढल्किने, पार्टीको नीतिप्रति उत्तरदायी हुने परम्परा छ। तर राष्ट्र प्रमुखमाथि त्यही सम्बन्धित पार्टीले प्रश्न उठाउने अवस्था भनेको त दुर्भाग्यपूर्ण होइन। हेर्नुहोस् न, अध्यादेश ल्याउनु भयो, स्वीकृति भयो, फेरि जोगाउनु पर्यो, फेरि त्यो पुनर्स्थापित गर्नु पर्यो। अब हामी यस्तो राष्ट्रपति देख्न चाहन्छौँ जो एकदम विश्वासिलो, भरपर्दो, भने कम्तीमा 2 दिन बस्नुहोस्, छलफल गरोस् नेताहरूसँग, म पनि विज्ञहरूसँग सरसल्लाह गर्छु भनेर टुङ्ग्याउन छोडेर तु प्रधानमन्त्रीले जे भन्छ त्यो गर्न थालेपछि त किन राष्ट्रपति अर्को बनाउनु पर्यो? त्यो प्रधानमन्त्रीकै कार्यालयले अथवा सचिवालयले त्यो काम गरिहाल्छ नि। त्यसकारणले यहाँ बिग्रेको कहाँनिर छ भने जो हामीले यो देशलाई होल्ड गरिरहेछौँ अथवा अगुवाई नेतृत्व गरिरहेछौँ, जसले यो देशलाई एउटा गन्तव्यसम्म पुर्याउने भनेर जिम्मेवारी पाएका छौँ, उहाँहरू अथवा हामीहरू ती व्यक्तिहरू तत्त व्यक्तिहरू कुनै पनि जिम्मेवारी बोध गर्न सकिरहेका छैनौँ। कम्तीमा नाङ्गै भए पनि थोरै भए पनि त्यहाँ ढाकछोप त गर्नुपर्छ नि। अब 2 पटक आफ्नो नभए पनि पदको त इज्जत हुन्छ भन्ने मान्यता राख्नु पर्यो हैन। जस्तै म सांसद हुँ हैन, म सांसद हुँ, एउटा पार्टीबाट आएको व्यक्ति हुँ, तर पनि मैले आफ्नो निर्वाचन क्षेत्रमा काम गर्दाखेरि सबै खालका मान्छे, सबै राजनीतिक दललाई बोलाएर पहिले छलफल गर्छु, कुराकानी गर्छु। त्यही 6 करोड पैसा बाँध्दा पनि सबै राजनीतिक दललाई बोलाएर कुराकानी हुन्छ। त्यसपछि त्यही अरू योजनाहरू बाँध्दा पनि अरू राजनीतिक दलहरूलाई बोलाएर कुराकानी हुन्छ अनि कार्यान्वयनमा गइन्छ। भनेपछि यतिसम्म त हामी थोरै भए पनि नैतिकवान त बन्ने प्रयास गर्नु पर्यो अथवा मान्छेले देख्दाखेरि नैतिकवान चारित्रिकवान छ भन्ने खालको महसुस त गराउनु पर्छ। नदेखिने गरी जस्ता गतिविधि भए पनि हो, देख्न लायकका गतिविधि हुनु पर्यो नि। मेरो मनमा जेसुकै होस्, तर पनि यो ठिकै छ, ठिकै गर्यो, हामीसँग सरसल्लाह गर्यो, छलफल गर्यो, बोलायो, चिया खा भन्यो भन्नेसम्म त हुनु पर्यो नि। भनेको राष्ट्रपतिबाट त्यो स्तरको भूमिका त अहिले अपेक्षा गरिएन। पार्टीलाई हेर्ने दृष्टिकोणमा पनि गुटभित्रै छिर्दिनु भयो तपाईँको। धेरै हत्तरीका अब योभन्दा धेरै त के कुरा गरौँ होइन। भन्नाले प्रधानमन्त्रीले जे भन्यो त्यो गर्ने होइन नि। उहाँले 2 दिन पेन्डिङमा राख्ने र छलफलको लागि ठाउँ दिनुपर्ने हो नि। जनमत कतातिर छ भनेर बुझ्ने
मनोविज्ञान कस्तो छ। मैले भने नि महामहिम राष्ट्रपतिले गरेको काम कम्प्लिट हुनुपर्छ अथवा सदर हुनुपर्छ। त्यो विषयमा कसैले पनि क्वेसन उठाउनु हुँदैन थियो। अघिल्लो 2 दिन अगाडि उहाँले 5-10 मिनट पनि नकुरिकन अध्यादेश स्वीकृत गर्नुभयो। अनि त्यसपछि जनमतले के भन्यो भनेर सरकार बाध्य भएर फिर्ता लिन्छ अनि फेरि त्यसमा पनि तुको तु स्वीकृति गर्नुहुन्छ। सांसदहरूले हैरान। राष्ट्रपति भन्ने पद चाहिँ उहाँले ख्याल गर्नुपर्छ, त्यसको गरिमा राख्नुपर्छ। किनकि उहाँ आज हुनुहुन्छ, भोलि अर्को आउला, भोलि त्यही अर्को आउने मान्छे अथवा राष्ट्रपतिले पनि अहिलेकै राष्ट्रपतिसँगै सिक्दियो भने के हुन्छ? अब यसैले नजिर बनाइदियो भने के हुन्छ? अथवा राष्ट्रप्रमुख भनेको चाहिँ त्यस्तो खालको भूमिका हो जहाँ चाहिँ अरूले गरेका कुरामा चाहिँ छाप हान्दिने बाहेक अर्को कुनै त्यो जिम्मेवारी छैन भन्ने सोच्यो। स्ट्याम्पेड मात्रै बन्नु भएन नि, प्रधानमन्त्रीको आफ्नो विवेक प्रयोग गर्ने संविधान छ, कानुन छ, नजिर छ, त्यो विषयमा विज्ञहरूसँग छलफल गर्ने। अब उहाँसँग त धेरै सेवा सुविधाहरू पनि छ, विज्ञहरू पनि छ, उहाँहरूसँग बोलाउने छलफल छ, त्यसको उपयोग गर्नु पर्यो, विवेकको पनि प्रयोग गर्नु पर्यो, कानुन र संविधानका एकदम भावना पनि बुझ्ने प्रयास गर्नु पर्यो नि, जनताको ज्ञान बुझ्नु पर्यो। अब रह्यो तपाईले त राष्ट्रप्रमुखले पनि आफ्ना जिम्मेवारीमा एउटा पदीय सम्मान रहने गरी पुरा गर्न सक्नु भएन भन्ने कुरा गर्नु भएन, अब गर्नुपर्छ। सँगसँगै यति बेलाको प्रश्न भनेको चाहिँ त्योभन्दा पनि महत्त्वपूर्ण प्रश्न चाहिँ नेपाल कम्युनिस्ट पार्टी नेकपाको विवादले देश बन्धक भएको छ। कोरोना महामारीका विषयका बहसहरू छायामा परेका छन्, एमसीसी को बहस छायामा परेको छ, नागरिकताको त्यत्रो ठुलो बहस 2.5 वर्ष लाएर चाहिँ कानुन ल्याउने प्रयास गर्दैछौँ, कम्प्लिट त्यसले पनि पूर्णता प्राप्त गर्न सकेन। यसको मतलब अब नेपाल कम्युनिस्ट पार्टी नेकपा छुट्टै भएर समाधान खोजिने हो अथवा सँगै बसेर यस्तै समस्याहरू चाहिँ निरन्तरता दिइरहने हो? के देखिन्छ नेपाल कम्युनिस्ट पार्टीलाई हेर्दाखेरि? अब एउटा जीवन्त र ठुलो पार्टीभित्र विवाद हुन्छ भन्ने हामी सबैले स्वीकार गर्नुपर्छ। यो स्वीकार गर्न लायक विषय हो। तर के हो भने पार्टी एउटा विधिमा चलिदिएको भए यस्तै विवादहरू आउँदैन थियो। विवादको समाधानको उपाय पनि त विधि सम्मत हुनु पर्यो। विधि बाहेक अर्को कुनै उपाय छैन। मैले भने नि सम्माननीय प्रधानमन्त्री केपी ओलीमा जबसम्म दम्भ, अहम, संसारकै सबैभन्दा शक्तिशाली, विद्वान, बलियो व्यक्ति म हुँ भन्ने रहँदासम्म यो अराजक तरिकाले नै देश अगाडि जान्छ। उही तानाशाह लुई 14 को जस्तो आई एम द स्टेट भने जस्तो। अब त्यो मनोविज्ञान रहँदासम्म देश बन्दैन। कम्तीमा पार्टी भन्ने चिज त एउटा केही नभए पनि हाम्रो विधान छ। त्यसपछि हामी यति ठुलो देश अथवा देशलाई सञ्चालन गर्ने ठाउँमा छौँ, त्यसले कानुन पनि मान्नुपर्छ होला, संविधान मान्नुपर्छ होला, विगतका नजिर मान्नुपर्छ होला। तर सब थोक मै हुँ भन्न थालेपछि त बिग्रियो नि। अहिले जस्तै प्रधानमन्त्री ओलीको यही सोच जस्ताको तस्तै बस्यो भने देश जाँदैन अगाडि। देश त अगाडि जाँदैन, उहाँ चाहिँ अगाडि जानु होला। उहाँ त जाने कुरै भएन नि। अहिले अगाडि जाने बेला अब उहाँको पदीय रवाब समाप्तिको दिन नजिकिएको हो। अब मान्छेहरूको जब कमजोर अथवा ठुलो महत्त्वकांक्षी राख्छ त्यस बेला उसको पद जुन छ त्यो चाहिँ धरापमा पर्ने अवस्थाको सिर्जना हुन्छ। यो जुनसुकै तानाशाहको इतिहास हेर्दा त्यस्तो देखिन्छ। त्यसकारणले म अनुरोध गर्न चाहन्छु केपी कमरेडलाई माओसेतुङ अथवा अहिले जसरी चाइनामा माओसेतुङलाई मानिरहेछन्, जसरी माओसेतुङलाई मानिरहेछन्, किम इल सुङ त्यो उत्तर कोरियामा मानिरहेछन्, अहिले सी जिनपिङ अहिले राम्रो नेताको रूपमा मानिरहेछन्, त्यो तरिकाको नेताको रूपमा स्थापित भएको देख्न चाहने मान्छे म हुँ। तर त्यो पोजिसन त्यो अवस्था आउँदैन किनकि उहाँमा घमण्ड छ। उहाँ त्यो अवस्था आउने लक्षण देखिँदैन। पतनको बाटोमा लाग्नुभयो। त्यसैले त बहसहरू विवादहरू अहिले सारा जनताहरू केपी ओलीले सक्दैनन् भन्ने खालका कुराकानी गर्न थालेछन्। विगतमा यति खुसियाली यति हर्ष उल्लास थियो केपी ओली प्रधानमन्त्री बन्दै गर्दा। केवल नेपाली जनता मात्र होइन
नेपालका कम्युनिस्ट आन्दोलनमा लागेका मान्छे होइन, कम्युनिस्ट आन्दोलन बाहेकका मान्छेले पनि केपी ओलीले केही गर्छ है, केही गर्न सक्छ भन्ने मनोविज्ञान थियो, त्यो विश्वास थियो, तर आज सबै कुठाराघात भयो। अब अरू विपक्षी दलको कुरो त छोडिनुहोस्, अब आफ्नै दलभित्रका सांसदहरूले समेत त्यो खालका विश्वास गर्न छोडेका छन्, विश्वास गुमाउनु भयो। अब आफ्नै त्यसो भएदेखि जसले निर्वाचित गरेको हो उसकै विश्वास गुमाएर त त्यो पद, त्यो रवाब, त्यो आशा केही पनि बाँकी रहन्छ। जस्तै संसदीय दलको नेता बनाउँदा पनि माधव नेपालले नै उहाँको नाम प्रस्ताव गरेको, जीएन कमरेडले गरेको, समर्थन गरेको। तर आज उहाँ बाहेक एकजना सिनियर नेता को छ कि माधव नेपालले प्रधानमन्त्री हुन नपाएर हो उहाँको विरोध गरेको? जीएन खनाल, सबै कुनै पनि स्वार्थ नभएको नेता जीएनलाई म मान्छु कि उहाँले फेरि राष्ट्रपति अथवा प्रधानमन्त्री बन्न नपाएको कारणले विरोध गरेको हो, या वामदेव कमरेडले केपी कमरेडलाई 9 राष्ट्रिय महाधिवेशनदेखि अहिलेसम्म कम्प्लिटली कुनै पनि स्वार्थ बेगर सपोर्ट गरिरहेको। तर आज त्यो वामदेव कमरेडले समेत उहाँको अब्जेक्सनमा कमरेड प्रचण्डले जे केपी कमरेडले भनिराख्नु भएको थियो त्यो मान्दै जानुभयो। तर अब कमरेड प्रचण्डले दुईटै पदबाट रिजाइन दिनुपर्छ भन्ने ठाउँमा पुग्नुभयो। भनेपछि यी सबै सिनियर नेताहरू प्रधानमन्त्री भइसक्नु भएको छ, अरू सबै ठाउँ। अब यस्तो मान्छेहरू पनि विरोध गर्नुको कारण केही त होला नि। त्यसो भएदेखि उहाँले या त सच्चिनु पर्यो या त सकिनका लागि तयार हुनु। उहाँ सच्चिनु पर्छ। अब सकिनु भयो भने त अब कम्युनिस्ट आन्दोलनलाई क्षति हुन्छ। त्यस कारणले म फेरि अनुरोध गर्न चाहन्छु, उहाँ सच्चिनु पर्छ, कम्युनिस्ट आन्दोलन जोगाएर राख्नुपर्छ। नेपाल कम्युनिस्ट पार्टी नेकपा यही नाममा एक भएरै रहोस्, राष्ट्रका लागि के गर्छौँ भनेर संयुक्त घोषणापत्र आएको थियो त्यति बेलाको, त्यसको कार्यान्वयन होस्, आम नागरिकलाई धोका भएको महसुस नहोस्। तपाईँहरू त्यो कायम गर्नका लागि सफल हुनुहोस्। शुभकामना। समय र विचारका लागि पनि धन्यवाद। दर्शकबिन तपाईँलाई पनि धन्यवाद यतिन्जेल हेरेर साथ दिनुभयो। कार्यक्रमको समय सकिएको छ। म सहित सम्पूर्ण युनिट बिदा चाहन्छौँ। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।